पछिल्लो समयकी लोकप्रिय गायिका एलिना चौहानले बिहे गर्ने भएकी छन्। उनले आउँदो वैशाखको 5 गते विष्णु सापकोटासँग बिहे गर्न लागेकी छन्। केही समय अगाडि एलिनाले विष्णु सापकोटासँग सम्बन्ध टुटेको भन्दै समाचारहरू सार्वजनिक भएका थिए। त्यसको केही दिनपछि उक्त समाचारको एलिना आफैले खण्डन गरेकी थिइन्। हुन त केही समय अगाडि एउटा अन्तर्वार्तामा एलिना चौहान आफैले विष्णु सापकोटासँग सम्बन्ध टुटेको कुरा पनि बताएकी थिइन्। तर फेरि अहिले 81 उनको बिहेको कुरा चलेपछि सबै दर्शकहरू सपना हो कि विपना हो भनेर आफै दङ्ग परेको अवस्था छ। यानि दर्शकहरू सबै के यो साँचो हो कि झुटो भनेर पत्ता लगाउने गाह्रो भएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला सामाजिक सञ्जालभरि नै एलिना चौहानको बिहेको बारेमा धेरै चर्चा विचर्चा चलिरहेको छ। एलिनाले बिहे गर्ने भनिएका युवा विष्णु सापकोटा बागलुङका हुन्। लामो समयदेखि अस्ट्रेलियामा व्यवसाय गर्दै आएका उनले एलिनालाई अस्ट्रेलियामा भएको एक कार्यक्रममा भेटेका थिए। उक्त भेटपछि यी दुई प्रेम सम्बन्धमा रहेको विवरण पनि सार्वजनिक गरेका थिए र उनी एउटा गीतकार पनि हुन्। त्यसै गरी कभर गीत गाउँदा गाउँदै नेपाली साङ्गीतिक क्षेत्रमा उदाएकी एलिना सागर बरु सुकेर गइजाला इन्स्टाको फोटोलाई रिप्लाई लगायतका गीत मार्फत चर्चित बनेकी थिइन्। उनका के माया लाग्छ र मिनरल वाटर धोकेबाज हौ तिमी लगायतका गीत दर्शकहरूले अत्याधिक मात्रामा रुचाएका थिए। पछिल्लो केही वर्ष यता उनी स्टेज कार्यक्रम र म्युजिक भिडियोमा निकै व्यस्त रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र एलिना चौहान यति बेला निम्तो बाँड्ने र अन्य कामको तयारीमा व्यस्त रहेको उनले बताएकी छन्। विष्णु सापकोटा बागलुङका हुन् भने एलिना चौहान झापाकी हुन्। अब झापाको र बागलुङको जोडी कत्तिको जम्ला त त्यो त हेर्न बाँकी नै छ। एलिना चौहान यो वर्ष एकदमै चर्चामा आएकी छन्। कहिले स्टेजमा साउन्डवालासँग झगडा गरेर आउँछिन् त कहिले प्रेमीसँग ब्रेकअप भयो भनेर त कहिले प्रेमीसँग फेरि विवाह हुँदैछ भनेर दर्शकहरू पनि उनले साँच्चैकै के गर्न लागेकी छन् भनेर पत्ता लगाउने गाह्रो भएको अनुमान लगाएका छन्। र अहिले आएको यो ताजा खबर एलिना चौहानको जुन बिहेको खबर छ यो सुनेर तपाईँहरू चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ।